हामीले अगाडिको भिडियोमा चाहिँ मानसवरको अवधारणा सँगै मानसवरको अवधारणासँगै यो अर्को एउटा भिडियो पनि गरेका छौँ। अक्षरीकरण हो क्या हो, अक्षरीकरण अन्तर्गत हामीले स्वर र व्यञ्जन वर्णको वर्गीकरण पनि गरेका छौँ र ध्वनि उच्चारणका अवयवको बारेमा पनि यी तीनटा कुराको बारेमा अघिल्लो भिडियोमा प्रस्तुत गरेको हुँदा हामीले चाहिँ अब एकाइ 3 सकायौँ। म तपाईहरूलाई कर्मशः कुनै पनि युनिट नछुटाएर र कुनै पनि बुँदा नछुटाएर तपाईहरूलाई यसको बारेमा व्याख्या गर्नेछु। त्यही भएर यसलाई चाहिँ हेर्नुहोला, नबुझेको कुराहरू कमेन्ट गर्नुहोला। अब हामी एकाइ 4 मा जान्छौँ। एकाइ 4 मा वर्ण विज्ञानको बारेमा चर्चा गर्नेछौँ। एकाइ 4 मा वर्ण भनेको के हो त? पहिला त हामीले वर्णलाई नै जान्नुपर्छ। वर्ण विज्ञानभन्दा पहिला वर्ण भनेको भाषाको सबैभन्दा सानो लेख्य एकाइ हो। ध्वनिलाई हामी कुनै निश्चित ध्वनिलाई यो वर्णले चाहिँ कुनै निश्चित ध्वनिलाई लेख्य रूप दिने काम गर्छ। वर्ण अर्थ विभेदक एकाइ हो। वर्णको आफ्नो कुनै अर्थ छैन हैन। वर्णको आफ्नो कुनै अर्थ छैन, तर पनि यसले अर्थमा भिन्नता ल्याउने काम गर्छ। वर्णको कुनै आफ्नो अर्थ छैन, एक्लै त अर्थ छैन, तर एउटै परिवेशमा आएर यसले विभिन्न परिवेशहरूमा आएर अर्थमा भिन्नता ल्याउने काम गर्छ। त्यसैले वर्णलाई अर्थ विभेदक एकाइ पनि भनिन्छ। र प्रत्येक वर्णहरू के हुन्छन् त? भिन्न भिन्न हुन्छन् र विशिष्ट पनि हुने गर्छन्। त्यस्तै वर्ण भनेको एउटा मूर्त एकाइ हो। वर्ण मूर्त एकाइ हो। यो न्यूनतम के हो त? यो लघुतम लेख्य एकाइ अथवा न्यूनतम रूपमा लेख्य रूपमा प्रस्तुत गर्न सकिने एकाइ भएको भएर न्यूनतम लेख्य एकाइ अथवा लघुतम एकाइ पनि भन्ने गरिन्छ। यो वर्ण चाहिँ ध्वनिहरूको समुच्चयबाट निर्माण हुन्छ र यो परस्परमा अर्थभेदक भएर प्रकटित हुने गर्छ। र त्यस्तै गरेर यसले चाहिँ सीमित ध्वनिहरू अथवा निश्चित ध्वनिहरूलाई प्रतिनिधित्व गर्ने काम गर्छ। त्यसैले वर्ण के हो त? अर्थ विभेदक एकाइ हो, भाषाको सबैभन्दा सानो लेख्य एकाइ हो, निश्चित ध्वनिहरूलाई आकार दिने काम गर्छ। यो विशिष्ट विभिन्न विभिन्न ध्वनिहरू के हुन्छन् त? आफ्नै खालका हुन्छन् र विशिष्ट प्रवृत्ति बोकेका हुन्छन्। वर्ण समग्रमा वर्ण भाषाको सबैभन्दा सानो लेख्य एकाइ हो, जसले निश्चित ध्वनिहरूलाई आकार दिने काम गर्छ। स्वर ध्वनि, व्यञ्जन ध्वनिहरूलाई आकार दिने काम गर्छ। अब हामी वर्णलाई त बुझिहाल्यौँ। वर्णपछि वर्ण विज्ञान भनेको के हो त? वर्णको वस्तुपरक ढङ्गले अध्ययन गर्ने विज्ञान अथवा वर्णको विज्ञानसम्म ढङ्गले अध्ययन गर्ने विज्ञान वर्ण विज्ञान हो। र वर्ण विज्ञानले वर्णको परिचय, वर्णका प्रकार, वर्णको सिद्धान्त अनि वर्णको विश्लेषण प्रक्रिया लगायतका थुप्रै कुराहरूको बारेमा गहन ढङ्गले अध्ययन र विश्लेषण गर्ने काम गर्छ। वर्ण विज्ञान यो त वर्णहरूको वस्तुपरक, तथ्यपरक, यथातथ्यमा आधारित भएर प्रमाणिक ढङ्गले अध्ययन गर्ने यस्तो विज्ञान हो जसले वर्णभित्रका मसिना कुराहरू, वर्णसँग सम्बन्धित थुप्रै कुराहरूको गहन ढङ्गले अध्ययन र विश्लेषण गर्ने काम गर्छ। अब हामी वर्ण विज्ञानको परिचय त भइहाल्यो हैन। वर्ण विज्ञानको परिचयपछि हामी वर्ण विज्ञानमा अब के पढ्नुपर्छ त? यसको सिलेबस अनुसार हेर्न सक्छौँ। वर्ण विज्ञानको सिलेबसमा चाहिँ हामीले पढ्नुपर्ने कुरालाई चाहिँ यो हेरौँ। वर्ण विज्ञानको परिचय भइहाल्यो। त्यसपछि ध्वनि विज्ञान र वर्ण विज्ञान। अब ध्वनि र वर्ण बिचमा के भिन्नता छ त? त्यही कुरालाई आधार बनाएर हामी ध्वनि विज्ञान र वर्ण विज्ञानको फरक लेख्न सक्छौँ। अब ध्वनि विज्ञान र वर्ण विज्ञानको फरकलाई हेर्दाखेरि चाहिँ हामी छोटा मोटा सजिला छोटा उहरू खोजेर यसको व्याख्या गर्न सक्छौँ हैन। यसलाई हेरौँ। ध्वनि विज्ञान भनेको के हो त? भाषाको सामान्य पक्षको अध्ययन हो, किनभने ध्वनि सामान्य हुन्छ।
एक नम्बरमा ध्वनि विज्ञान भाषाको सामान्य पक्षको अध्ययन हो भने वर्ण विज्ञान भाषाका विशिष्ट पक्षको अध्ययन हो। 2 नम्बरमा हामी हेर्न सक्छौँ भाषिक ध्वनिको सैद्धान्तिक पक्ष। ध्वनि विज्ञानले भाषिक ध्वनिको सैद्धान्तिक पक्षको अध्ययन गर्छ। वर्ण विज्ञानले भाषिक ध्वनिलाई व्यावहारिक रूपमा ल्याउने काम गर्छ अथवा आकार दिने काम गर्छ। त्यसपछि हामी अर्कोमा छौँ ध्वनि विज्ञानले ध्वनिको कार्यको व्याख्या वर्णन र व्याख्या गर्दैन। ध्वनि विज्ञानले ध्वनिका कार्यहरूको व्याख्या अथवा वर्णन गर्दैन। वर्ण विज्ञानले के गर्छ त? वर्ण विज्ञानले वर्णहरूको कामको व्याख्या गर्ने काम गर्छ। वर्ण विज्ञानले वर्णका कार्यहरूको व्याख्या गर्ने काम गर्छ। त्यस्तै ध्वनि विज्ञान चाहिँ भाषाको प्रारम्भिक एकाइ हो। ध्वनि भाषाको प्रारम्भिक एकाइ हो। ध्वनि विज्ञानले भाषाका प्रारम्भिक एकाइहरूको अध्ययन गर्छ हैन। भने वर्ण विज्ञानले के गर्छ त? वर्ण विज्ञानले ध्वनिलाई निश्चित ढाँचामा लैजाने काम गर्छ। अब ध्वनि विज्ञानले ध्वनिका अनेक रूपको सम्भावनालाई समेट्ने गर्छ। भने ध्वनिहरूको समुच्चयबाट वर्णको निर्माण हुन्छ। ध्वनि विज्ञान किन्तु ध्वनि सामान्य हुन्छ। जुनसुकै ध्वनिहरू पनि सामान्य र विशिष्टलाई बुझौँ है त एकछिन। सामान्य भनेको सबैले प्राप्त गर्ने, सबैले सजिलै सहज ढङ्गले प्राप्त गर्न सक्नेलाई हामी सामान्य भन्छौँ। भाषा के छ त? ध्वनि के छ त? सबैले प्राप्त गर्न सक्छन्, सबैले उच्चारण गर्न सक्छन् र सबैसँग सम्बन्धित छ। त्यसैले ध्वनिको क्षेत्र व्यापक छ। व्यापक क्षेत्र समेट्न सक्ने कुराहरू पनि सामान्यभित्र आउने भएको भएर ध्वनिको क्षेत्र व्यापक छ। त्यही भएर ध्वनि सामान्य हुन्छ। अब विशिष्ट भनेको कस्तो त? विशिष्ट भनेको कस्तो त भन्दाखेरि कुनै एक पक्षको गहिराइमा पुग्ने अथवा विशिष्ट ढङ्गले अध्ययन गरिन्छ भने त विशिष्ट भयो। जस्तै हामी जनरल डाक्टर र विशेषज्ञ डाक्टरको उदाहरणबाट पनि यसलाई चिन्न सक्छौँ। जस्तै जनरल डाक्टरले के गर्छ त? सबै टाउको दुखे, ज्वरो आए, झाडा पखाला लाग्यो, खुट्टा दुख्यो, हात दुख्यो, सबै कुराहरूको बारेमा हेर्ने काम चाहिँ कसले गर्छ त? जनरल डाक्टरले। जनरल भनेको सामान्य हो, सबै कुरालाई हेर्छ, अलिअलि हेर्छ सबैलाई हैन। अनि अब विशेषज्ञ डाक्टरले चाहिँ के गर्छ त? विशेषज्ञ डाक्टर भनेको जस्तै कुन रोग विशेषज्ञ हो त हैन। स्त्री रोग विशेषज्ञले स्त्री रोगलाई मात्रै हेर्छ, अरू हेर्न सक्दैन। अब हाड जोर्नी रोग विशेषज्ञ जस्तै त्यसले हाड जोर्नीदेखि बाहेक अरू कुरालाई हेर्दैन, त्यसैमा मात्रै सीमित छ। एउटै कुराको गहिराइमा सीमित रहेका विषयवस्तुहरूलाई हामी विशिष्ट भन्छौँ भने सबै कुरा समेटिन सक्ने व्यापक खालको विषयवस्तुलाई के भन्छौँ त हामी? जो सबैलाई सर्वसुलभ छ, सबैलाई समेट्न सक्छ, त्यस्तो खालको विषयवस्तुलाई सामान्य भन्ने गर्छौँ। र ध्वनि के हुन्छ त? सामान्य हुन्छ भने वर्ण विशिष्ट हुन्छ। ध्वनि के हुन्छ त? ध्वनिको कुरा गर्दा ध्वनिले चाहिँ अर्थलाई केन्द्र मान्दैन। जस्तासुकै ध्वनि पनि हुन सक्छन्, अर्थलाई केन्द्रबिन्दु मान्दैन भने वर्ण विज्ञानले चाहिँ के गर्छ त? अर्थलाई केन्द्रबिन्दु मान्ने गर्छ। सरी हाई गर्न त हुन्थेन है। अब ध्वनि के हुन्छ त? वर्णनमूलक हुन्छ। ध्वनि विज्ञान वर्णनमूलक, यस्तो भनेर वर्णनात्मक ढङ्गले प्रस्तुत गर्ने भएको हुँदाखेरि ध्वनि वर्णनमूलक हुन्छ भने यो वर्ण चाहिँ के हुन्छ त? वर्णहरूको विभिन्न आधारमा वितरण गर्ने गरिन्छ, त्यही भएर यो वितरणमूलक हुन्छ। त्यसपछि ध्वनि विज्ञान चाहिँ उच्चारण, सञ्चरण र श्रवणमा केन्द्रित हुन्छ। उच्चारण गरिन्छ ध्वनिको, सञ्चार हुन्छ, श्रवण हुन्छ। त्यही भएर ध्वनि विज्ञान ध्वनिको उच्चारण, सञ्चरण र श्रवणमा केन्द्रित हुन्छ भने वर्ण विज्ञान चाहिँ के हुन्छ त?
प्रयोगमा केन्द्रित हुन्छ, कसरी प्रयोग भइरहेको छ भन्ने कुरामा केन्द्रित हुने गर्छ। र यति भएपछि हामीले मोटामोटी ध्वनि विज्ञान र वर्ण विज्ञानको बारेमा चर्चा गर्न सक्छौँ। त्यसपछि हामी दोस्रोमा चाहिँ 4.2मा चाहिँ सिलेबस पनि हेरिहालौँ। किनभने हामी सिलेबसभन्दा बाहिर गयौँ भने हामीलाई बुझ्न गाह्रो हुन्छ। विषयवस्तु एकातिर पढाइ एकातिर कण्ठ गराइ हुनु पनि राम्रो भएन। त्यही भएर हामी अब यसमा चाहिँ हामी हेर्छौँ ध्वनि वर्ण र सम्वर्ण। ध्वनि वर्ण र सम्वर्णको बारेमा पनि हामी यसैमा चर्चा गर्छौँ। यो ध्वनि भनेको के हो त? अघि पनि हामी ध्वनिकै बारेमा चर्चा गऱ्यौँ। भाषाको सबैभन्दा सानो एकाइलाई ध्वनि भनिन्छ। ध्वनि भाषाको सुरुवाती एकाइ हो अथवा भाषाको प्रारम्भिक एकाइ हो। भाषाको प्रारम्भ ध्वनिबाटै हुने भएको हुँदाखेरि भाषाको प्रारम्भिक एकाइ भनेर पनि ध्वनिलाई चिन्न सकिन्छ। भाषाको सबैभन्दा सानो एकाइ, भाषाको प्रारम्भिक एकाइ, भाषाको सुरुवाती एकाइ हैन को रूपमा ध्वनिलाई चिन्ने गरिन्छ। भने वर्ण भनेको के हो त? वर्ण भनेको भाषाको सबैभन्दा सानो अर्थयुक्त एकाइ हो। कुनै निश्चित परिवेशमा आएर अर्थमा भिन्नता ल्याउन सक्ने एकाइ हो। विशिष्ट खालको एकाइ हो वर्ण। ध्वनि सामान्य खालको एकाइ हो। यसको बारेमा त हामीले अगाडि यति धेरै व्याख्या गरिसक्यौँ। अब सम्वर्ण भनेको के रहेछ त? सम्वर्ण र वर्ण र सम्वर्णको भिन्नता पनि चर्चा गरौँ न। सम्वर्ण भनेको के हो त? सम भनेको बराबर हैन, वर्ण भनेको वर्ण भएको। वर्ण बराबरीकै तर वर्ण होइन हैन। वर्णकै सट्टामा अथवा वर्णकै रूप प्राप्त गरेको छ हेर्दाखेरि त वर्ण जस्तै लाग्छ, तर वर्ण होइन। उस्तै जस्ता सुन्दाखेरि उस्तै जस्तो सुनिन्छ। उस्तै जस्तो सुनिने एउटै वर्णका भिन्न भिन्न रूपलाई चाहिँ सम्वर्ण भनिन्छ। उस्तै जस्ता सुनिने एउटै वर्णका भिन्न भिन्न रूपलाई सम्वर्ण भनिन्छ। जस्तै लेख छ भन्नेलाई चाहिँ हामी लेख छ वर्णको सट्टा के आउन सक्छन् त? उस्तै वर्ण। लेख छ, आधा क लेखेर छ आउँछ, आधा ख लेखेर छ आउँछ, आधा ख लेखेर च आउँछ। फेरि लेख च पनि भन्छौँ, लेख द छ पनि भनिन्छ, लेख त छ पनि भनिन्छ हो। लेख त छ, लेख द छ, लेख च, लेख च, लेख छ आदि चाहिँ के हुन् त? ख वर्णको रूपमा आएका सम्वर्णहरू। लेख आधा क हो भने छ वर्णको रूपमा आएका सम्वर्णहरू च हुन्। लेख्छ, पढ्छ, हिँड्छ, डुल्छ भन्छ नि, च वर्णको सट्टामा आएको सम्वर्ण भयो। यसरी उस्तै जस्ता सुनिने एउटै वर्णका भिन्न भिन्न रूपलाई सम्वर्ण भनिन्छ। र वर्ण र सम्वर्णको भिन्नतालाई म अर्को भिडियोमा प्रस्तुत गर्छु। आजलाई चाहिँ यति नै गरौँ। तपाईहरूले नबुझेको के छ यसको बारेमा पठाउनु होला। तपाईहरूले समस्या राखिदिनुहोस्, म तपाईँको समाधान लिएर आउनेछु। हवस् त, धन्यवाद।